गर्दा खेरि दावा शेर्पा साहब दावा पाखरिन साहबहरु सँगै बस्थे उहाँ पनि गर्दै गर्दा गर्दाको अहिले म भन्छु के हो कसो र आपा सुभाष घिसिङज्यूले भन्नुहुन्थ्यो जलपाइगुडीबाट अहिले गएर बुझ्दा एकदम सठिक भन्नुहुँदैछ दावा पाखरिन हुन्छ आकाशमा जुन छैन भनेर दावा पाखरिन त साहित्यिक पनि हो गीत पनि लेख्छ किताबहरू लेख्छ कविता पनि लेख्छ आपाले भन्नुहुन्थ्यो दावा पाखरिन हुन्छ आकाशमा जुन छैन भनेर दावा शेर्पा हाम्रो एन्थ्राक्स डल्डाको दावा शेर्पा जुन छ खसीमा हाल्ने जुन छैन भनेर आज उहाँले अब मर्डनको कुरा गर्नुभयो खसी पकाउँछ कि पकाउँदैन कमिटीले अब कमिटीको स्थिति त अघि देखिहाल्नु भयो अब यहाँ नृत्य गर्ने एउटा बहिनीलाई कमिटीले यो लिफा दिएको लिफा लिफा त यसरी बहिनीले कुच्चाएर लान्दैछ अब कुच्चिने लिफामा कति हुन्छ होला अब राम्रो कडा भन्दै कुच्चिने थिएन र अब खसीको मासुको कुरा हो यस्तै छ अब अलिकति स्थिति त्यस्तै छ हाम्रो खसीको मासु चाहिँ छैन तर राम्रो चिजहरू छ राम्रो चिज गाई नै आउँछ गाई नै र आजको यो एउटा ऐतिहासिक हिजो पनि भनेको 22 तारिकको एउटा ऐतिहासिक दिन आजको दिन पनि ऐतिहासिक दिन ढाँटेको होइन अरूले त सानो सरकार के अरे सुत्केरी भत्ताको मिटिङ गर्दा पनि गेट मिटिङ गर्दा पनि ट्रक ड्राइभर एसोसिएसनको मिटिङ हुँदा पनि युनियनको मिटिङ हुँदा पनि उनीहरूको ऐतिहासिक भइहाल्छ त्यसकोमा कुनै उनीहरूको ऐतिहासिक हुँदैन तर हाम्रो हेर्नुहोस् क्यालेन्डर भन्छ जनवरीदेखि लिएर डिसेम्बरसम्म जब हामीले कुनै पनि पर्व कुनै पनि दिन एउटा ऐतिहासिक भएपछि त्यसलाई दिवस भनिन्छ दिवस हाम्रो हेर्नुहोस् त लस्करै छ लस्करै 5 अप्रिल 1980 हरियो झन्डा जन्मेको दिन 22 अगस्त 1988 के भएको दिन हिस्टोरिक ऐतिहासिक गोर्खा अकर्ड भएको दिन लगत्तै आजको दिनमा 1988 गोर्खा एउटा नागरिकता पाएको भन्नु हुँदैन तर गोर्खाको नागरिकता स्पष्टीकरण भएको दिन क्लारिफिकेसन भएको दिन युनियन होम मिनिस्टरले युनियन होम मिनिस्ट्रीको नर्थ ब्लकमा हामीलाई बताएको कि गोर्खाहरू चाहिँ भारतको फर्स्ट क्लास सिटिजन हो फर्स्ट क्लास सिटिजन गान्धी र नेहरू जस्तो अय्यर र पिल्लै जस्तो ब्यानर्जी र भट्टाचार्य जस्तो हामी चाहिँ भारत देशको प्रथम दर्जाको नागरिक हो भनेर बताएको दिन लिखित रूपमा दिएको दिन यसै कारण गोर्खाहरू बिना एनआरसीसँग सिएएसँग डराउनु पर्दैन भनेको थिए त्यो पछि लगत्तै हाम्रो धेरै अब शहीद दिवस पनि हाम्रै हो 27 जुलाई हाम्रै हो 22 जुनको दिनमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको महामहिम अध्यक्षले गोर्खा मुक्तिको लागि यो संसारमा उहाँको जन्म दिवस उहाँको बर्थडे महात्मा गान्धी 2 अक्टोबरमा जन्मेको त्योभन्दा अब हामी गर्व गर्नुपर्छ 22 अगस्त 1988 22 अगस्त 1936 सुभाष घिसिङको जन्मदिन 6 डिसेम्बर पनि एउटा ऐतिहासिक सिक्स सेड्युल अकर्ड डे हो सिक्स सेड्युल अकर्ड डे फेरि अब लगत्तै सेप्टेम्बरमा 22 सेप्टेम्बरमा गोर्खा जनजागरण दिवसै दिवस नै भरेको हाम्रो गोर्खा राष्ट्रिय मुक्ति मोर्चा तर कुनै पनि यो दिवस कुनै पनि दिनहरू पार्टीको दिनहरू होइन गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको फाउन्डेसनले 5 अप्रेल पनि यो पार्टीका धनी हो जातिगत हो जति पनि उत्सवहरू छ महोत्सवहरू छ यो सबै एउटा ऐतिहासिक जातिको लागि मनाएको दिनहरू हो र त्यही सिलसिलामा 22 अगस्तको महत्त्व ठुलो अहिले अब आफा बितेपछि यहाँ 22 अगस्त पहिला कतिले मनाउँथेन 23 अगस्तलाई गोर्खा नागरिकता स्पष्टीकरण दिवस भनेर धुमधामले मनाउनु थाल्यो
तर 22 अगस्त भन्दा पनि ठुलो चाहिँ 23 अगस्त भन्दा ठुलो हिजोको दिन थियो 22 अगस्त 1988 को अकर्ड फेरि अकर्ड आर्टिकलो हिजो कालिम्पोङमा भक्तजन सरले अकर्ड एग्रीमेन्ट सेटलमेन्ट यो विषयमा एउटा जानकारी दिनुभएको थियो र अकर्ड मामुली हैन डिक्सनरी खोलेर यसो हेरेर त अकर्ड र एग्रीमेन्ट एउटै लाग्छ लिटरल मिनिङ भन्छ डिक्सनरीको मिनिङ एउटै जस्तो देखिन्छ तर अकर्ड मामुली हैन एग्रीमेन्ट भनेको त त्यो रेन्टको एग्रीमेन्ट लोनको एग्रीमेन्ट गाडी किनबेचको एग्रीमेन्ट जस्तो जीटीए एग्रीमेन्ट थियो कम्बर हराए हराए बङ्गाल भङ्गो हो बेना भन्दा नाची नाची के भयो पिन्टेन भिलेजमा गरेको हाम्रो पिन्टेन भिलेजमा भएको होइन गोर्खा अकर्ड डे राजभवन कलकत्तामा भएको हो इन प्रेजेन्स अफ होम मिनिस्टर बुटा सिंह र यो आजको दिन 23 अगस्त 1988 चाहिँ मिनिस्ट्री अफ होम नर्थ ब्लकमा इन्दु मिश्रा जोइन्ट सेक्रेटरी मिनिस्ट्री अफ होम अफेयर्सले लिखित रूपमा एउटा ग्याजेट नोटिफिकेसन एक्स्ट्राअर्डिनेरी प्रकाशित गरेर गोर्खाको सिटिजनसिपमाथि ड्युअलिटीमाथि विदेशीको लालछनामाथि एउटा स्पष्टीकरण दिएको दिन हो मामुली डकुमेन्ट होइन यो हाम्रो लागि एउटा कवच हो गोर्खाल्यान्डको नियमहरू राखेको दिन हो हिजोको दिनमा भूमि पूजन भएको दिन हो आजको दिनमा के भएको हो आजको दिनमा फाउन्डेसनको जग खनेको दिन फाउन्डेसन खनेको दिन हो गोर्खाल्यान्ड भयो भने पनि त्यो दिन यति ऐतिहासिक हुँदैन जति हिजोको दिन थियो जति आजको दिन थियो किनभने एउटा स्टेटको लागि एउटा पूर्णत राज्यको लागि आर्टिकल 3A मा आर्टिकल 13C मा क्वालिफाई गर्नुको लागि चाहिँ अकर्ड जति पनि नर्थ इस्टमा अकर्डहरू हेर्नुहोस् डरलाग्दो आसाम अकर्ड मिजो अकर्ड नागा अकर्ड आज आसा नर्थ इस्टमा 3-4 वटा जग्गामा यो अकर्ड भएको थिएन मणिपुरमा कुनै अकर्ड भएको थिएन लठादिङले भयो मणिपुर यो अकर्ड नहुँदा हो त्यहाँतिर पनि एग्रिमेन्टहरू दार्जिलिङ बादमा अकर्डलाई बिगारेर यिनीहरूले एग्रिमेन्ट गर्दा के भयो दिसाइन भयो त आपाले भन्नुहुन्थ्यो बर्मामा कम्पास हराएको सिपाही जस्तो भयो त हामी दिसाइन भयो लिडरहरू सबै दिसाइन छ झोडा नाला खोला यहीपट्टि दुगुलिरहेको छ मुद्दापट्टि केन्द्रित छैन दिल्लीमुखी कार्यक्रम कसैको छैन 5 डेसिमल कुनै के भोट एउटा सबै पार्टीहरू जन्मियो पार्टीहरू जन्मियो 2007 यता पार्टीहरू जति पनि जन्मे केवल कुर्सी उनीहरूको म्यानिफेस्टो उनीहरूको उद्देश्य उनीहरूको लक्ष्य केवल कुर्सी थिए कुर्सीमा राजलाई राख्छु भन्ने सम्भाषणहरू सुन्नु भएको ऊ कुर्सीको लागि जन्मेको विकासको लागि जन्मेको तर यो पहाडमा आजसम्म एउटै झन्डा जाति माटो मुक्तिको लागि जन्मेको हो त्यो हरियो झन्डा अरू सबै के हो कसको अक्सिजनमा चल्ने बङ्गालको अक्सिजनमा चल्ने तपाईँ र मेरो हरियो झन्डा कसरी फर्फरिन्छ मैले पहिला पनि यही मञ्चबाट भनेको तपाईँ र मेरो हरियो झन्डा जब फर्फरिन्छ तब हामीलाई याद गर्नुपर्छ गङ्गाराम अस्पतालको त्यो दिनहरू 1-2 जना त यहाँका ठुला ठुला लिडरहरू थिए आपासँग उहाँको सौभाग्य थियो उहाँको अन्तिम साससम्म पनि आपा सुभाष घिसिङले जाति मुक्तिको सोचै सोचेको थिए उहाँको अन्तिम सन्देशहरू सुन्नु भएको छ अन्तिम सन्देश उहाँले आफ्नो प्राण त्याग्नु अगाडि 12 घन्टा अगाडि पनि केही कागज मानेर कलमले एउटा कोर्नु भएको चिजहरू यो जातिलाई छिन्न भिन्न बनाउने प्रयास षड्यन्त्र भइरहेको छ यो जातिको जति पनि जिम्मेवारी यो पहाडलाई बचाउने जिम्मेवारी म मेरो कार्यकर्तालाई छोडेर जान्छु भन्ने कुराहरू र उहाँको अन्तिम यो लेख पनि त्यस्तै छ तिम्रो मुहार हेरेर दार्जिलिङ मलाई अन्तिम श्वास दिनु छ तिम्रो मुहार हेरेर दार्जिलिङ मलाई अन्तिम श्वास दिनु छ तिम्रो दशा र दिशा हेरेर दार्जिलिङ मलाई अन्तिम लडाइँ गर्नु छ मलाई अन्तिम लडाइँ गर्नु छ त्यो मर्ने जीवनको अन्तिम सास दिँदा पनि तपाईँ हाम्रो सोच के हुन्छ
कसरी बाँचो मेरो भविष्य के हुने कसो हुने त्यो हुन्छ तर उहाँको सोच आफ्नो जाति र माटोको लागि र उहाँको अन्तिम श्वाससम्म पनि उहाँले गंगाराम अस्पतालमा क्यान्सरदेखि पीडित हपेक हुँदा पनि त्यो उहाँको श्वास अन्तिम श्वास जुन यमराजलाई उहाँले भीख माग्यो कि एक मुट्ठी सास मलाई पैसा दे ताकि म मेरो जाति उन्मुक्तिको लागि केही गर्न सक्छु ताकि म जाति माटोको लागि कुछ गर्न सक्छु यो पापको लागि कुछ गर्न सक्छु भनेर यमराजलाई एक मुट्ठी श्वास पैसो मागेको दममा यो तपाईँले मेरो हरियो झन्डा फर्फरेको छ बङ्गालको कमिसनको पैसाले एजेन्ट बिली गरेर दलाली गरेर माटोको बिक्वा भएर यो हरियो यो आजकै हो यो हरियो झन्डा गम्भीर विषयवस्तु छ सिरियस राजनीति छ हिजो हो कालिम्पोङमा मैले अघि भाषण राखेँ अब यहाँ वरिष्ठहरू अब मेरो सम्भाषण हुँदा यस्तै हुन्छ आजको सम्माननीय सभाध्यक्ष महोदय अब उहाँको अनुमति नलिनै बोलिहाले तर उहाँको उपस्थिति या सेन्ट्रल कमिटीको वरिष्ठ पदाधिकारीहरू है सेन्ट्रल कमिटीका वरिष्ठ नेताहरू एलबी सरहरू भक्तजयन्त सर दवा शेर्पा सर यहाँनिर गुरुङ साहब हुनुहुन्छ विके राई सरहरू हुनुहुन्छ दार्जिलिङ ब्रान्च कमिटीको अध्यक्ष हुनुहुन्छ यहाँ लामा साहबहरू हुनुहुन्छ सम्पूर्णलाई जिएनडब्ल्यूको आन्टीहरू सबै सबैलाई हाम्रो हुनर कार्यकर्ताहरूलाई हाम्रो वरिष्ठहरूलाई हरियो झन्डालाई माया गर्नेहरूलाई सम्पूर्णलाई अब विशेष गरी के बताउने मैले भनिहालेँ अकर्डको अकर्ड तोडिँदैन एग्रिमेन्ट तोडिन्छ आज अकर्डले गर्दा हामी बानी राख्छ यो भूभाग बानी रहेको छ नभए त पहिला नै लखालिङ्गै भताभङ्ग हुने बङ्गालको ठुलो षड्यन्त्र षड्यन्त्र चलिरहेको छ यो पञ्चायत चुनाव तपाईँहरू रमाउनुहुन्छ कुद्नुहुन्छ पञ्चायत भन्यो भनेर उफ्रिनुहुन्छ विकास आउँछ भनेर तपाईँ रमाउनुहुन्छ ठिकै पनि हो आम जनताको त्यस्तै सोच हुन्छ यसै कारण उहाँहरूलाई कमन म्यान भनिन्छ तर एउटा पोलिटिकल लिडरसिपले सोच्नुपर्छ के भयो यो पञ्चायत बनिँदा के हुन्छ यिनीहरू त जिल्ला परिषद बनाउने जाउँमा थियो तिन टायर थ्री टायर भन्दै थियो थ्री टायर जिल्ला परिषद भएको भए थ्री टायर भएको भए हामी के हुन्थ्यो ब्याक टु पभिलियन भन्छ जहाँदेखि सुरु गरेको थियो त्यहीँ पुग्थ्यो छ्यासी उता बङ्गालको एउटा साधारण जिल्ला हुन्थ्यो दार्जिलिङ कालिम्पोङ अर्डिनेन्स डिस्ट्रिक्ट बङ्गालको चाहिँ मनसा छ बङ्गाल चर्काउनेहरू यो व्यक्तिहरू जति पनि यहाँ अग्रिम पञ्चीमा बसेको छ उनीहरूले बङ्गाल चर्काएको सुभाष घिसिङले बङ्गाल चर्काएको हो टुक्राउनु सकेन तर चर्काइराखेको थियो आफ्नो बङ्गाल टुक्रिने समय आयो आफ्नो बङ्गाल टुक्रिने समय आयो चर्क्यो चर्काउनु साह्रो थियो बङ्गाल जस्तो जग्गा चर्काउनु सजिलो थियो आसाममा भएको भए त आसाममा भएको भए बिहारमा भएको भए गोर्खाल्यान्ड त उहिले हुन्थ्यो सुभाष घिसिङको नेतृत्वमा सुभाष घिसिङजीले भन्नुहुन्थ्यो यो भूभाग आसाममा भएको भए बिहारमा भएको भए कतिचोटि गोर्खाल्यान्ड भइसक्ने तर बङ्गाल डरलाग्दो माछे तेलेर माछे भात यहाँको राजनीति अप्ठ्यारो छ तर भए पनि बङ्गाल चर्काउनु र आफ्नो खतियान बनाउनु आर्टिकल 244A आर्टिकल 244 मामुली होइन आर्टिकल 370 तोड्यो तर आर्टिकल 243 अलिक साह्रो छ सिक्किमको पनि प्रोटेक्सन छ आर्टिकल 371Fमा प्रोटेक्सन छ तपाईँ र हाम्रो प्रोटेक्सन पनि केमा छ आर्टिकल 244मा छ अब आर्टिकल सक्छ 371मा धेरै कुरो गराउनु सक्छौ तिमीहरूले आर्टिकल 130मा त्यो हामी मान्छौँ तर फेरि विचार गरेर बङ्गालको एउटा साधारण जिल्ला गऱ्यो भने यसको घोर विरोध हामी गर्छौँ एउटा संविधान भारतको सबैभन्दा ठुलो विश्वको सबैभन्दा ठुलो बलिएस भन्छ सबैभन्दा ठुलो संविधान हो यो त अब एउटा त बियर एक्ट हो यसको मिनी भन्छ त अब इन्डियाको संविधान त भन्छ तिनवटा हात्तीले पनि बोक्नु सक्दैन जुन पार्लियामेन्ट्री डिबेट्सहरू भएको छ पार्लियामेन्ट्री नोटिङ्सहरू छ जुन चर्चा परिचर्चा भएर एउटा संविधान बन्यो तर त्यो संविधान बनाउँदा त्यो हो हाम्रो गोर्खाहरू थियो अलिबहादुर गुरुङ त्यो पछि अलिबहादुर त्यहाँ गएपछि अब डम्बर सिंह गुरुङहरू हुनुहुन्थ्यो तर अब त्यति बेला समय यस्तै थियो गोर्खाको लागि ग भन्ने पनि आएन
Gunaku ji panen ini, yo barat ko sembilan mati no. Naga ko so naga, pati jana naga malu desa ko lagi, pati jana mizo malu desa ko lagi, pati jana lagi ini awal malu desa ko lagi. Freedom is struggle ma, tu freedom is struggle ma naga ko nama konus, ini barat church lama ini cookie atau cookie, cookie atau nama konus ni utak freedom fighter. Tetapi freedom fighter hijau di kini era juga mana, ini dua play di kini era ini saman puni, bahkan saman puni, yang di sekolah di plan ko out di sini kursa ko cai, jipan ini kena, terus subah di sini ko dulu dosita negara, yoi akar dante negara, yoi ni mante negara kiri cai, kursa puni cah, kursa hil puni cah, kursa ko kipat puni cah, kursa lain ko patu, yoi sembidanu. Pato penunda sebab di sini hutan yang besar ini amal ya ru, modern tamang ya ru, ruini ko pato benar ini, ruini ko pato benar ini modern tamang ini bantu baca modal ini kahat juga ini. Sebab di sini tuh di tanah ko pato benar ini, tawai pani ko pato benar ini, roga dan ko pato benar ini, udah diberikan pernikahan. Sebab di sini kewan ini pato ru kari benar ini. Gari ini, motor ini, bakti ini, atau wali hamba rasa di batu orang kali kubur tergelarkan sah. Sombong dani batu orang. Waktu itu dua belas kita sebab bising dia udah sahkan neta ainan. Udah neta kiri mau prosesnya mana politician ah, unik general knowledge ainan. Abu aku tu jadi pergi BT, AT, inaruh sah. Ayna busy atau cak busy, apa nama tu kosai ko puni busy bener bersih busy anu cak, BT bener bersih busy anu cak, AT bener bersih busy anu cak, AE bener bersih busy anu cak, NZ bener ko ni dah jumpa, usah mana? Ani kewal general knowledge. Tengah subah disini jadi biasa historyo, esko mahaan bakti, esko purushottam bakti, esko atulya bakti, yo jati mah kau ni puni jerman ini. Dinaya, heli komet baca ni, heli komet, kuni kaki 100 tahun sebab awal zaman destoyo, kami ni cina orang tu juga dah, abah yoi kulo rusa, kami ni ada industri bete, air kuni kat ni cakap kurang ni kubusu baca, bahagian tu lah air kat ni samai koyo, 2007 ni kami ni dera air kat tu, abah ekti bunyi samai air baca. Itu zakir itu nasda amma mau bini jenai nasda kokalin mumba. Abu testo leader itu saja. Aikat ni leader itu bye bye kalau macam. Aikat ni sokde na leadership sokde na ni bye bye kata. Kami senda uca. Energy unu macam leadership mah energy unu macam. Jadi saya deep goju pada macam ni. Anuman unu macam. Ucap apa ke muda lusuh. Batmas unu macam. Rival pemerintah ni ke kanca, pemerintah kanca. Rival pemerintah ni khas kanca. Ayat, rival pemerintah ni halu jodoh, karakter, pantang like kerana kanca, karakter. Di Delhi aja, di Delhi kau macam dosia kanca. Bimal Gurum kau punya dosia kanca, Anita Baba kau punya dosia kanca, Mon Kising kau dosia kanca, Tutur leader, semua itu dosia kanca. Home Ministry mana? Apa subah di sini kau dosia tu, dosia. Jadi kita mengajar orang untuk neta baik. Saya tu nanya leadership kau tu bahasa negara itu, bahasa negara itu, ah, bahasa nama tu apa di dalam tu fakta bantuan. Apa yang kau nuntut nama tu fakta tu bantuan. Nama tu fakta. Jadi leadership kau tu vision tu tu bantuan. Ada teman kau tu apa tu sahaja di mana ni, di lipuk ni, anggup muda fatihkan ni. Amru mang pati uli, yo kewal subah di sini ko batu. Amru bat Delhi mah cahina, amri ereu cari pergi ereu. Oh ministry mah pasai ko matra 9-10 kuti koy. Oh ministry dekla, oh ministry lah dek ko dah 20-25 kuti mah cahina lagi. Kam hundai cah, Delhi le kam hundai cah, bat cah, kenyari hundai cah, political solution aku kew pasu hundai cah. काम कराए दिल्ली को आते समय के बंदे पहला जो के बंदे जो दिल्ली को काम कराए मोड़ों को कराएंगे आते अलग दिल्ली बैठ गए था
यो कांग्रेस उठाई को जस्तो हैन ढोल पिट्ने धमाका पिट्ने प्रोपगन्डा गर्ने भोट जित्नुको लागि कांग्रेसको अब्जेक्टिभ थियो भोट जित्नुको लागि उनाले नाना बाटोको चीजहरु गर्थ्यो तर यहाँ नि कस्तो छ भन्नेमा अहिलेको जमानामा के छ बीजेपीको मोडस अपराधी चाहिँ अलिकति भेट्दै छ उले हल्ला गर्दैन चुपचाप हुन्छ थाहा हुँदैन राजविस्तारण थाहा हुँदैन मनकी सुब्रान थाहा हुँदैन निरज सिम्बालान थाहा हुँदैन कसैलाई पनि थाहा हुँदैन वान फाइल मर्निङ ब्यान पार्लियामेन्टमा क्याबिनेट डिसिसन भएर एउटा अनाउन्समेन्ट हुन्छ त्यो जे अनाउन्समेन्ट हुन्छ त्यो हाम्रो पनि हुन्छ अनि अति राम्रो पनि हुन्छ त्यति बेला विरोध हुनु हुँदैन विरोध जन्माउनु हुँदैन हामीले अब यहाँ त विरोध जन्मिन्छ हामीलाई थाहा भएको कुरो हो राजनीतिमा विरोध एकदमै जन्मिन्छ राम्रो कुरा हुँदा यो खेताराहरू जन्मिन्छ अहिले पाँचले सिमलको कुराहरू छ अब पाँचले सिमलको के कुरा गर्नु हामी ट्राइबल हो इन्डिजिनियस हो मैले अघि भने भगवान राम भन्दा पुरानो हो हाम्रो देवी झाँक्रीहरू हामी बन्बो बन्बो भनेपछि के हो वनको देवी देउता मान्ने प्रकृति मान्ने यसको हिस्ट्री यसको अब आर्कियोलोजिकल सर्वे अफ इन्डिया इथिनोलोजिकल सर्वे अफ इन्डिया यिनीहरूको सबै हेरेर त्यो रेडी छ रिपोर्ट रेडी छ एघार हजार गोष्ठीको कुराहरू पनि छ एघार हजार गोष्ठी भएर कमन पोलिटिकल सल्युसन के हुन्छ मैले बताइरहनु पर्दैन राम्रो छ दिल्लीमा शुभ सङ्केत छ हामीले धैर्य जिएनएलएफ पार्टीको सबैभन्दा ठुलो क्यारेक्टर हाम्रो केडरहरूको हाम्रो लिडरसिपको क्यारेक्टर नै के हो हामी पेसेन्ट छौँ हाम्रोमा धैर्य छ हाम्रो अध्यक्षकोमा पनि धैर्य थियो धैर्य गर्नुपर्छ अटालिनु हुँदैन लटालिनु हुन्छ धैर्य गरेन भने कुर्सीको क्रेज गऱ्यो भने कुर्सीमा बस्नुको लागि हामी अटाल्यौँ भने हामीलाई के हुन्छ आज देख्नुभयो त दिल्लीमा कस्तो राम्रो रिलेसन हुने मान्छेहरू यो धैर्य गर्नु नसक्दा कुर्सीको प्रलोभन गर्दाखेरि सत्तामै हुनुपर्छ भन्दाखेरि के भयो के भयो उनी केसका कुत्ता न घरका न घाटका भयो न घरका न घाटका भयो हामी त त्यस्तो छैनौँ आज दिल्लीले चिनेको छ दिल्लीले पहिला चिनेको नेता पहिला दिल्लीले चिनेको नेता को हो सुभाष घिसिङ थियो अहिले दिल्लीले चिनेको नेता मोहन घिसिङ यसै कारण मोहन घिसिङलाई एनडिएको मिटिङमा निमन्त्रणा भएको बिजेपीको ठुलो ठुलो कद्दावर नेताहरू मात्र होइन मुख्यमन्त्रीहरू पनि त्यो मिटिङमा थिएन भारत देशको भविष्यको प्रधानमन्त्री हुने व्यक्ति योगी आदित्यनाथ पनि त्यो मिटिङमा थिएन आसामको बिजेपीको मुख्यमन्त्री हेमन्त विश्व शर्मा पनि त्यो मिटिङमा थिएन बङ्गालको भावी मुख्यमन्त्री बिजेपीको प्रोजेक्टेड चिफ मिनिस्टर शुभेन्दु अधिकारी पनि त्यो मिटिङमा थिएन तर त्यो मिटिङमा मोहन घिसिङ थियो के को औचित्य थियो न हाम्रो एउटा एमपी छ न हाम्रो एमएलएहरू छ न हाम्रो केही छ म्युनिसिपालिटी छ न पञ्चायत समिति छ तर भए पनि दिल्लीमा त्यो मिटिङमा बोलाउनु हाम्रो त हाम्रोले राजनीति बुझ्दैन भेराइटी सम्झिन्छ तर त्यो मिटिङमा उहाँ हुनु एउटा कुनै चिजको सङ्केत हो शुभ सङ्केत हो यसै कारण हामीले यत्रो धैर्य गरेर बसेको छौँ र सुभाष घिसिङको बाटोहरू चाहे त्यो हिँड्ने बाटो होस् चाहे त्यो राजनीतिक बाटोहरू होस् त्यो सर्टिफाइड हुन्छ त्यो लक्ष्यमा पुर्याउने हुन्छ कहिले पनि फेर नखाने बाटो हुन्छ र आजको दिनमा के छ कसो छ अब वृत्तान्तमा आज मैले अब त्यो भमिट पनि गर्नु सक्दिनँ भमिट पनि गर्नु भएन बिग्रिदिन्छ डाकु गाउँमा गएर पैसा गर्नु हुँदैन डाकु हिँड्ने बाटोमा राति पैसा गरेको के हुन्छ यहाँ डाकुहरू ज्यादा छ डाकुहरू डाकु गाउँ हो मोहनदास करमचन्द गान्धीलाई मार्ने एउटा भेजा एउटा पत्लामा कोजे नथुराम कोसे थिए तिनवटा गोली हानेको महात्मा गान्धीलाई राम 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 भनेर मरेको महात्मा गान्धी फादर अफ द नेसन गोर्खा गान्धी तपाईँको मेरो प्यारो अतुल्य आप्पा गोर्खा गान्धीलाई पनि एउटा मन एउटा नथुराम गोर्खेले यहाँ त हजारौँ नथुराम गोर्खेले मारेको छ हजारौँ नथुराम गोर्खे थिए हामीले उहाँलाई जोगाउनु सकेनौँ तर उहाँले जातिलाई जोगाएर गयो जातिको हितमा काम गरेको जस्तै आदि
पेरी हुनी पतास तूफान ममता बनेको हरे जे सुकै जस्तो सुकै सेना होस् तर यो पार बिग्रिदैन यो पारलाई तीन जना व्यक्तिहरुले प्रोटेक्सन दिएको छ महाकाल बाबा र हाम्रो कुल सुभाष घिसिङले प्रोटेक्सन गरेको छ जसले यो हरियो झण्डालाई दबाउने कोसिस गरे कुल्चिने कोसिस गरे निमन्त्रणा गराउने कोसिस गरे उनीहरुको इतिहास हेर्नु प्रत्यक्ष दर्शीले यो कलयुग हो हामीलाई बिगार्ने स्थिति के भयो हामीलाई बिगार्ने स्थिति तपाईको घर चलाउने स्थिति के भयो तपाईलाई बिगार्ने स्थिति के भयो यो प्रकारको छ यहाँ आयोजक समितिहरुलाई पनि एउटा निवेदन एउटा सानो मान्छे हो म तपाईको आशीर्वादले दुईचोटि एमएलए भए आफ्नो पार्टीमा आदेश गर्ने थुप्रै हुन्छ बम हुनेहरु हुन्छ के छैन मैले केवल अर्जुन जस्तो त्यो माछाको र चराको आँखा देखेको छु मलाई मतलब छैन म अर्जुन तर आयोजक समितिले यसो यहाँ वरिष्ठ सिनियर लिडरहरू आउँदाखेरि अलिकति यस्तो प्रोग्राममा चाहिँ सबैलाई रहनु हुन्छ राजनीतिमा सबैभन्दा ठुलो रहर छापानको बोलनको बोल्ने रहर हुन्छ न्युज पेपरमा छापानको रहर हुन्छ र यहाँ नबोल्नु पाउँदा मान्छेहरू हो हनुमान जस्तै हुन्छ सबलाई बोल्नु दिनुपर्छ दार्जिलिङबाट एकजनालाई बोल्नु दिनु पर्यो अब जो जोले पनि ठिकै गरेको निमाजो जोले एउटा प्रोग्राममा दुईजना हुँदैन नाचाइहरू भन्दा यहाँ अलिकति भाषणको जरुरी छ किनभने कतिवटा पोइन्ट मैले छोडेर गएको हुन्छु अरूले बोल्ने रहरहरू गर्छ सिनियर लिडर हो राजनीतिमा बोलेन भने फिनिस नरेन्द्र मोदी बोलेर नै प्राइम मिनिस्टर भएको बोल्नुपर्छ सबै लिडरले बोल्ने मौका पाउनुपर्छ यहाँ त अब जिम्बालाई खालि बोलाउँदा रिसाउँछ रिसाउँछ अप्ठ्यारो हुन्छ र सबैहरूले नि बोल्ने पाँचै मिनट भए पनि बोल्ने उनीहरूको रहर हुन्छ एनजी साहब प्रिपेयर भएर आएको थियो बिचरा अघि नै हेर्ने त मैले हेरेँ उहाँको यहाँ मैले स्क्रिनसट गरिरहेको छु उहाँको अहिले होइन भनेर उहाँ आफ्नो भाषण प्रिपेरेसनमा आएको थियो मन दुखाउँछ दार्जिलिङबाट अब निमा जोजो जाँदा सधैँ एमजी साहबले बोल्नु दिइरहेको हुन्छ यसै कारण कालेबुङको बोल्नुभयो अब विद्वानहरू छ विद्वानहरू है भक्त सरहरू शिक्षकहरू उहाँ त प्रत्यक्षदर्शीहरू गोर्खा अकाउन्टमा पनि काम गरेको शिक्षकहरूमा पनि काम गरेको उहाँहरू हो र यो सबैलाई जिएन डब्लुलाई हाम्रो यहाँ बसिरहनु भएको सुषमा स्वराज पार्टीको मनिका लामा भयङ्कर भाषण दियो आपाको टाइममा सबैले सबै नयाँहरूलाई पनि मौका दिनुपर्छ भोलिको दिनमा एउटा निर जिम्बाले हुँदैन हजारौँ निर जिम्बा चाहिन्छ अब हो बोल्नु दिनुपर्छ सबैलाई अब हो हाम्रो अध्यक्ष कम्ती बोल्छ यो होइन कि अरूले बोल्नु पाउँदैन अरू त बोल्नु पऱ्यो नि अध्यक्षले अब क्याल्कुलेटिभ बोल्नुहुन्छ म मलाई खासमा यहाँ बोल्ने औचित्य थिएन हिजो मात्र बोलेको फेरि आज आएर बोल्दा त्यो रिपिटेटिभ हुन्छ जनतालाई अल्छी लाग्छ बोरिङ हुन्छ एउटै गीत सुन्दा सुन्दा अब बोल्नु त धेरै छ तर त्यो अडियन्स यहाँ छैन मैले बताउनु पर्ने त्यो अडियन्स छैन र 31 तारिकमा ठुलो एउटा ऐतिहासिक रूपमा एउटा ठुलो भदौले पुर्ने हुँदैछ त्यसको लागि सबै हामी कम्मर कसेको छौँ विशेष गरी अब यो सेन्ट्रलाइज प्रोग्राम भए तापनि दार्जिलिङ राज कमिटीका हातले किनभने दार्जिलिङमा भएको कारणले गर्दा यो दार्जिलिङमा हुने भएकोले गर्दा दार्जिलिङ राज कमिटीले इनिसिएटिभ लिएको छ तर हरेक ब्रान्चले हरेक शाखाले मान्छेहरू लिएर आउने झाँक्रीहरू बचाउने यो त्यसै भएको होइन यो चाहिँ केवल पार्टीको कार्यक्रम होइन यो चाहिँ केही भएको छ र यो गर्नुपर्ने एउटा निर्देश एउटा डाइरेक्सन छ हेल्छ धेरै मान्छेहरू आएको हुन्छ मैले भने नि 18 कमिटी आइसक्यो त्यसै भनेको होइन जुन दिन हुन्छ निक्लिन्छ नि त व्हाइट पेपरहरू निक्लिन्छ बादमा इतिहासमा निक्लिन्छ केही नुक्दैन इतिहासमा मैले भनिहालेको छु सबै को कमिटी अहिले त चाल पाउँदैन को कमिटी आयो निमा लामा जो जोसँग को आएर तल रोहिणीमा बसेको छ उसले भन्दैन भन्नु हुँदैन पहिला एउटा सिकाएको हुन्छ एनबी सर गएर दिल्लीमा को कमिटीसँग बस्यो भक्त सरसँग कालेबुङमा आएर बसेको हुन्छ त्यो बताउँदैन तर सबै छ घुमिरहेको छ यहाँ केही हुनेवाला छ हलचल छ केही न केही गर्छ बिजेपीले गर्नैपर्छ राष्ट्रको इन्ट्रेस्टमा नेसनको इन्ट्रेस्टमा गर्नुपर्छ र अब तपाईँले त देखेको छैन अहिले यो एउटा डरलाग्दो चिजहरू भइरहेको छ
गोर्खाल्यान्ड त त्यसैले हामी परा र चिच्चा र आमाल भोकरपा गरेर हुने कुरा आयो चाइनाको बोर्डरमा डिस्टर्बेन्स हुनु पर्यो के हुनु पर्यो नेपालमा प्रचण्डले के गर्दैछ त्यो बुझ्नु पर्यो प्रचण्ड कुन लाइनमा छ नेपालको प्रधानमन्त्री पुष्प कुमार दाहाल कुन लाइनमा छ चाइनाले कसरी खेल्दैछ के छ कहाँ कहाँ छ यो सब चिज हेर्दाखेरि चाहिँ अब यो माटोले पनि न्याय पाउने यसको कुण्डली मिलेको जस्तो छ तर दिल्लीले हेरेछ कसको हातमा चाहिँ यो चाबी दिने कसको हातमा चाबी दिने 1988 सालमा चाबी पहाडमा शान्ति ल्याउने अकडहरूको मूल उद्देश्य पिस हुन्छ पिस आसाम अकड पिसको लागि थियो नागा अकड पिसको लागि थियो हाम्रो अकड चाहिँ पिसको लागि नै र सुभाष घिसिङले अकडको फुल अनर गर्दा दिल्ली इम्प्रेस भयो आसाम अकड फेल नागा अकड फेल मिजो अकड फेल हस्ताक्षर भएर पनि त्यो अकड सक्सेस हुनु सकेन किनभने नागाल्यान्ड अझै पनि चल्छ इन्फिल्ट्रेसन छ उग्रवादी छ भारत विरोधी तत्त्वहरू छ मिजो अकड पनि त्यही हो अहिले पनि मिलिटेन्टहरू छ अकड हस्ताक्षर गर्ने एउटा अर्को ग्रुपबाट हतियार उठाइदिइहाल्यो सिलङ एग्रिमेन्ट हुँदा त्यस्तै भएको बोडो पनि सक्सेस भएन बोडो अकड पनि सक्सेस भएन तर बोरुला अकड चाहिँ सक्सेस भएको हो यसै कारण गभर्मेन्ट अफ इन्डियामा दिल्लीको होम मिनिस्टरमा डोर्सियर छ सुभाष घिसिङ भनेर अकड पढ्नुहोस् नर्थ इस्टमा गएर रिसर्च कलरको आर्टिकलहरू पढ्नुहोस् जवाहरलाल नेहरू युनिभर्सिटीबाट पिएचडी गर्ने मान्छेहरूको पढ्नुहोस् सातवटा मोस्ट हिस्टोरिक अकडहरू नर्थ इस्टमा सातवटा मोस्ट हिस्टोरिक अकड नर्थ इस्टमा जुन भएको छ जुन अकडले गर्दा यो देशको इन्टिग्रिटी स्वभूमिता स्वरिटी बाँच्यो यो कश्मीर जस्तो इस्यु होइन नि फेरि यो यो साह्रो त्योमा सबभन्दा सक्सेसफुल अकड चाहिँ कुन हो भन्दाखेरि चाहिँ गोर्खा अकड हो सुभाष घिसिङ कम्प्लिट पिस यसै कारण मलाई इन्दिरा गान्धी नेसनल अवार्ड दिएको इन्दिरा गान्धी नेसनल अवार्ड हाम्रो मान्छेले पुगेन त्यो त्यो मामुली होइन ऊ त अलिकति ठुलो फिगर भएको लालडेङ्गा जस्तो भए आगामी जातको फिजो जस्तो भएको त नोबल प्राइज थाप्ने मान्छे हो तर उहाँले भनेको हो मैले आम सरेन्डर गरेको हो तर मैले आत्मा समर्पण गरेको छुइनँ भनेर भनेको थियो र अन्तिम समयसम्म पनि उहाँले बौद्धिक लेभलमा लडाइँ गर्नुभएको हो यसको हिस्टोरिक इम्पोर्टेन्स बादमा पुग्छ एउटा नागरिकै नभई नागरिकै युपिएससँग भनेपछि के हुन्छ उसले गोर्खाल्यान्ड कसरी मान्ने पोलिटिकल जस्टिस कसरी मान्ने पोलिटिकल सल्युसन कसरी मान्ने गोर्खाल्यान्ड कसरी मान्ने 86मा त मारेको हो किनभने त्यति बेला सिटिजनसिपमा क्ल्यारिटी थिएन आइडेन्टिटी मान्ने क्ल्यारिटी थिएन डङ्कै डङ्क पारेको मात्रै मारेको तर यो विवाद गोर्खाल्यान्ड भन्दा गोर्खाल्यान्डको भूखण्ड गर्दा उनीहरूले बुझ्यो गोर्खाल्यान्डको डिमान्ड लेजिस्लेटिभ डिमान्ड हो कन्स्टिट्युसनल डिमान्ड हो दिनु नदिनु त्यो अर्को कुरा हो तर यसको लेजिटिमेसी बनाउने र पाँच डेसिमल हामी हारेको इतिहास खाली छौँ गोर्खा हारेको इतिहास खाली छ गोर्खाल्यान्ड जनताको इतिहास खाली छ गोर्खा लन्डेको इतिहास खाली छ एक खेप लन्डायो लन्डाउनेको दोष दुई खेप लन्डायो लन्डिनेको दोष तिन खेप लडायो चाहिँ फेरि कस्तो दोष लन्डाउनेको दोष होइन नि हामी बारम्बार चुकेको छौँ 1947 चुक्यौँ 1947 पनि चुक्यौँ भारत स्वतन्त्र हुँदा पनि हामी चुक्यौँ किनभने अफर आएको थियो डोमिनियनबाट ब्रिटिसबाट अफर आएको थियो कहाँ जोइन गर्ने दुईवटा फ्रन्टल अर्गनाइजेसन हुँदै दुई पङ्क्तिहरू थिए एउटा हिलमेन एसोसिएसन भन्ने थिए त्यो अङ्ग्रेज पङ्क्ति थिए राजेन्द्रहरू को थिए तिनीहरू अङ्ग्रेज पङ्क्ति थिए अब यता दलबहादुर गिरी दम्बरसिंह गुरुङहरू के थियो गोर्खाली खोलेर एकदम कङ्ग्रेस पङ्क्ति राष्ट्रभक्तिपट्टि थियो यिनीहरूले क्ल्यारिटीले उहाँले सोच्नु सकेन कहाँ जाने हङकङको जस्तो स्टेटसमा जाने 1990 लिज 55 वर्षको लिजमा जाने भन्दा उनीहरूले मानेन
अनि इन्डियामै जाने इन्डियामै गाउने भने ठिकै छ राम्रो हो यदि बेला हाम्रो मान्छे आजादीको लडाईमा सुभाष चन्द्र बोससँग लागेर आएमा लेफ्ट साइड गेट गरेर अनि राष्ट्रपति गोर्खा देश पनि थियो हाम्रोमा अप्सनै अप्सन थियो कहाँ जाने के गर्ने त्यति बेला हामी चुक्यौँ इलिगली अब्जर्भ भयो 56 त्यहाँ हामी चुक्यौँ एसआरसी आयो त्यहाँ पनि हामी चुक्यौँ पटक पटक हामी चुक्यौँ त्यो 1988 आफ्नै अझ विरोध गर्यो 86 सिपिएम बनेर विरोध गर्यो हाम्रोहरूले हामीलाई चुकायो 2006 शिक्षण जस्तो अब डर लाग्दो म आजको दिनमा नाम भन्छु गोर्खाल्यान्ड हुन्छ गोर्खाल्यान्ड हुनसक्छ सिक्स सेड्युल हुनु चाहिँ अलिक साह्रो छ सिक्स सेड्युल अब भत्ते गर्नु चाहिँ साह्रो छ यो कुन प्रकारको गोटी थियो आज हेर्नुहोस् लगाकिने युनियन टेरिटोरी पाउँदा पनि सिक्स सेड्युल माग्दैछ यो लगाकिने युनियन टेरिटोरी पाउँदा पनि हामीलाई सिक्स सेड्युल चाहिन्छ एसेम्ब्ली चाहिँदैन बरु हामीलाई एमएलए भएको नदेऊ हाम्रो ल्याङ्ग्वेज कल्चरल हेरिटेज ल्यान्डको प्रोटेक्सनको लागि कल्चरल आइडेन्टिटी प्रोटेक्सनको लागि शिक्षण दियो भन्ने त दिल्लीमा ठुलो आन्दोलन गर्दैछ मदारको विद्यार्थीहरूले अरुणाचल प्रदेश भारतको एउटा फुल फ्लेज्ड स्टेट हो क्याबिनेटले अरुणाचलको क्याबिनेटले चिफ मिनिस्टरले शिक्षणमाथि रेजोल्युसन ल्यायो क्याबिनेट नोटिङ बनाएर दिल्लीमा पठायो हामी फुल फ्लेज स्टेट हो तर हामीलाई सिक्स सेड्युलमाथि प्रोटेक्सन चाहिन्छ भन्दैछ तर हामीले पाएको चिज पनि हामीले गुमायौँ यो हाम्रो दुर्भाग्य हामी त्यहाँ पनि चुक्यौँ हरेक जग्गामा पटक पटक हामी चुकेको छौँ खेताला जन्माउँछ 2007 खेतालाको नाम तपाईँलाई थाहै छ 2017 खेतालाको नाम थाहा छ अब 23-24 पनि केही हुँदैछ खेतालाहरू खोज्दैछ खेतालाहरू जन्मिसकेको छ यो 5 decimal डन्डाको षड्यन्त्र हो यिनीहरूको टार्गेट 2026 हो 2026 फेरि एकचोटि मौका छ चुनावको मौका होइन एमपी बनाउने एमएलए हाम्रो लागि त मौका छ चुनावको लागि एमपी एमएलए बनाउने मेनिफेस्टोमा नाम हाल्ने अलिकति फन्ड ल्याउने गाडी मालिकको कमिसन खाने झन्डा छाप्दा कमिसन खाने मिटिङ त्यसपट्टि जाने हुँदैन 2026 त एउटा एमपी इलेक्सन हो 26 के आउँदैछ स्टेट रिअर्गनाइजेसन कमिसन फेरि कन्स्टिट्युट हुँदैछ पार्लिमेन्ट नयाँ बन्यो 800 एमपीको सिट बनिँदैछ डिलिमिटेसन आउँदैछ डिलिमिटेसनमा हामी चुक्नु हुँदैन अब 5 डिलिमिटेसन आउँदा तपाईँले 5 decimal थापेको छ भने चाहिँ के हुन्छ डिलिमिटेसनको त दिल्लीको मान्छे आउँछ कमिसनको मान्छेहरू ममता ब्यानर्जीले पश्चिम बङ्गाल सरकारले के भन्छ यहाँको मान्छेको कुनै पोलिटिकल राइट छैन पोलिटिकल राइट छैन यिनीहरू त रेफ्युजीहरू रेफ्युजीको सबै राइट हुन्छ तर पोलिटिकल राइट हुँदैन भोट हाल्नु पनि दिन्छ है सबै दिन्छ रासिन पानी तेल चामल भत्ता पनि दिन्छ तपाईँले रेफ्युजी पट्टा थापेपछि द्वारे सरकारबाट रेफ्युजीहरूले अरूभन्दा ज्यादै पाउँछ तर तपाईँको पोलिटिकल आइडेन्टिटी पोलिटिकल क्राइसिस डरलाग्दो हुन्छ यो 5 decimal घातक हो 2100 square feet जमिन 5 decimal 3 कट्ठा 3 भन्नु अप्ठ्यारो नै 5 decimal भनेको 3 भन्ने सानो देख्छ 21 अब यिनीहरूलाई 5 decimal यो थाप्नु हुँदैन एकदम 1-2-3 थाप्नु हुँदैन अघि दावा शेर्पा सरले भनेको खसीको भिरा खाली किन हेर्नु गाईको दुध किन माग्नु हामी गाई नै लिएर आउँदैछौँ पनिर खानु मन छ घिउ खानु मन छ दही खानु मन छ मही खानु मन छ है गोबर अब गौमूत्र खानु मन छ गोबर पनि चलाउनु सक्ने सबै गाई स्वास्थ्य चिया चाहिँ किन माग्नु गोबर किन माग्नु दुध किन माग्नु दही किन बनाउनु यो सबै चिज एकैचोटि आएको छ र दिदीले गोठाला खोज्दैछ इमान्दार गोठाला गाई ल्याएर पनि कुद्नु सकेन भने हुन्छ गाई ल्याएर कुद्नु सक्नु पर्यो स्याहार्नु सक्नु पर्यो र दिल्लीबाट गाई आएको हो पहिला 88 गाई 8 बेटे गाई आएको 8 बेटे भावी दुईले गयो कुटोले आप्पा सुभाषजीले 8 बेटे गाईलाई खुवाएर 21 वर्ष चलाएर प्रमाण गरिदिएको त्यो रेकर्ड छ दिल्लीमा र यसो खोज्दैछ त्यो रेकर्ड होम मिनिस्ट्रीमा पल्टाउँदा को छ
यसको को यो स्वादी सिको पुना त छ कि छैन यसको हेरिटेज ब्रान्डमा को सम्बन्धमा मन सिन्देकमा बोलायो रेस्पोन्सिबल मान्छेलाई ज्यादा नबोल्ने मान्छेलाई नतर पत्तर नबोल्ने मान्छेलाई रिजर्व पर राजनीतिमा बस्ने मान्छेलाई लामाहरू पनि रिम्पुछेहरू पनि हेर लामाहरू गरेर त्यो रिम्पुछे पगला हुन्छ लामा रिम्पुछे टुल्कुहरू पनि गुम्बामा नबसेर आइफोन खेलाएर गर्लफ्रेन्डहरू डेटिङ गरे भने त्यो रिम्पुछेको शक्ति जान्छ लिडरसिपमा पनि अध्यक्षहरू अध्यक्ष जस्तै भएर बस्नुपर्छ तपाईँ र मेरो अध्यक्ष रिम्पुछे जस्तो भएर बसेको छ जो त्यो भएर बसेको छ यसै कारण दिल्ली एसिडियो कुछ नभएको भगवान चाहिँ अपदमासै हुन्छ लङ्का चलाउनै पर्छ अपदमास गर्नै पर्छ बुझ्नुभएन घाम खान जानै पर्छ त्यो एउटा पोलिटिकल स्टन्टहरू गर्नै पर्छ त्यो जरुरी छ भाइब्रेन्सी हुन्छ राजनीतिमा पपुलर हुनुको लागि कि त भयङ्कर विद्वान हुनु पर्यो इन्टेलेक्चुअल हुनु पर्यो तेजस्वी सूर्य जस्तो राघव चड्डा जस्तो सुब्रमण्यम स्वामी जस्तो अब ऊ तिनीहरू जस्तो हुनु सकेन भने अब प्रोग्राम प्रोपोगेन्डा चलाउने नागाल्यान्डको यत्रो मोटे मिनिस्टर देख्नु भएको छ प्राइम मिनिस्टरले उसलाई ट्रोल गर्छ प्राइम मिनिस्टरले नि हेर्छ दुईवटा क्वालिटी हो तर राजनीतिमा चाहिँ मरेको लास्टले खालि केही गर्दैन जिउँदो भन्छ केही न केही गर्नुपर्छ पब्लिक आयमा आउनुपर्छ अहिले हाम्रोमा कुर्सी छैन सत्ता छैन केही गर्नु सक्दैन कसरी हाइलाइटमा आउनु सिक्नुपर्छ लिडरसिपको क्वालिटीहरू सिक्नुपर्छ त्यो नराम्रो चिज होइन हाइलाइटमा आउनु सबै सक्दैन फेरि म जस्तो हलो जोक्दो मौरी खान गएँ बारुला खाइपठाएँ चिन्नु पऱ्यो नि त पारा भ्यागुदा चिन्नु पऱ्यो पारा भ्यागुदा नचिन्ने मान्छेले भ्यागुदा खाइपठाउँछ बुझ्नु भएन भाले मुङ्गो चिन्नु पऱ्यो छेपारा चिन्नु पऱ्यो सब चिन्नु पर्छ कुरो गोबर कारण जति पनि यहाँ उपस्थित हुनुहुन्छ उहाँ गोबर चिन्ने हो र सत्यको जित छ धेरै टाढो छैन र प्राण एमजी साहब हुनुहुन्छ अलिकति साह्रो जस्तो लाग्छ उहाँलाई खुसी बनाउने एउटा डोज पनि लिनु पर्यो उहाँलाई मैले भनेको थिएँ दार्जिलिङमा योपालि भदौरे पूर्णिमा विचारले गरेको पार्टीको लागि गरेको आममा कस्तो हिन्दी बोल्दैछ थाहा छैन जब सम्ने उसले हिन्दी त दामी बोल्छ हिन्दी त दामी बोल्छ तर एउटा ट्राइबलको क्यारेक्टर कस्तो हुन्छ भनेर उसले देखाइदिएको जबसम्म सिक्स सेडुलका सम्झौता विधानसभामै पारित नै होगा तबसम्म पनि एमजी सुब्बाले पार्टीलाई हाइलाइटमा लगाइयो मुद्दालाई हाइलाइटमा लगायो मेरो भिडियोले कति लाइक्स पाएको छ सबभन्दा म्याक्सिमम मैले मौरी खाएको भिडियोमा 25 लाख लाइक पाएको छु तर उहाँको त्यो जबसम्म भिडियो त 5 करोड मान्छेले हेरेको छ 5 करोड जस्टिन बिबर सँगसँगै आयो डेभिड बेकम जस्टिन बिबरसँग उसको भिडियो त्यो तुलनामा छ बिचारालाई अब त्यो मोनिटाइज गरेर नभए त 50-60 लाखको पाउने थियो मोनिटाइज भएर तर अब मोनिटाइज थिएन र एनजी साहबलाई पनि दार्जिलिङ ब्रान्डको साथीहरू आउनु भएको छ यो भव्य रूपमा तपाईँहरू उहाँले गरेको थियो भदौले पूर्णिमा गर्थ्यो तर यो पालि एकदम भव्य रूपमा हुने थिए हामीले मिटिङ हुँदा 3 मैले प्लान दिएको थिएँ हाम्रो सल्लाह भएको थियो 3 प्लान ए प्लान बी प्लान सी प्लान एमा चाहिँ एकदम भव्य रूपमा टप कसैको गोजीबाट पैसा ननिकाल्नु पर्ने कार्यकर्ताहरूले अब प्लान एमा थियो कसैको गोजीबाट पैसा ननिक्ने झाँक्रीहरूले पनि अब लिफा त्यो फोल्ड गर्नु नसक्ने लिफा हुन्छ नि अलिक मोटो नै सालहरू गाडीहरू पाउने ब्रान्च ब्रान्चमा आउने पैसाहरू ब्रान्चले पठाउने प्लान एमा थियो प्लान बीमा मैले भनेको थिएँ अब भएन भने मै अब जे गरेर भए पनि तपाईँलाई म सघाउँछु अलिकति भव्य अब अलिकति कम्ती हुन्छ अब आफै म गर्छु के गर्नु यताउति अब ढुङथाङ भन्छ नि उहाँ निमा साहबको भाषामा ढुङथाङ गरेर अब आफ्नै आउँदाखेरि अनुहार है त फर्मुला डटाएको छ भने आमा घट्टा हटेर घट्टा पार्टीको लागि आफ्नो लागि होइन खटाला गाडीमा हिँड्दैछ बिचारा खटाला गाडीमा हिँड्दैछ अस्ति भ्यालुएसन गरेको त 95,97,000 पनि छैन गाडीको त अब म सोच्दिँदैछु एमएलए अब सोच्दैछु जो जोको लागि अरूलाई गर्नु नसके पनि जो जोको लागि अलिकति रफ्तार गरेर फेर बटाउने या कलर चेन्ज गर्ने तर अब प्लान सी चाहिँ के थियो भन्दा प्लान सीमा चाहिँ के थियो एमजी साहबले पहिला चाहिँ सिरी गर्थ्यो
25 जना दार्जिलिङ ग्रान्डले खटेर गरेको हो दार्जिलिङ ग्रान्डलाई सपोर्ट गर्नुपर्छ जहिले पनि गरेको हो त्यो फ्रान्सीमा एनजी साहबले पहिला जस्तै गर्थ्यो अलिअलि तर यो पालि म उहाँलाई शुभ संकेत दिन्छु प्लान एमै काम हुन्छ प्लान एमै काम हुन्छ भक्कन भयो प्लान एमै काम हुन्छ गर्दाको हुन्छ पाँच सौजना झाँक्री नजाउँदा हुन्छ भन्नु भन्दै मैले अब उहाँले सक्नु भनेर पाँच सौजना झाँक्री निकाल्नु पाँच सौजना झाँक्री नजाउँदा पनि हुन्छ यो यसको एउटा डरलाग्दो सिग्निफिकेन्स छ यहाँको मान्छेले बुझ्दैन आत्माले पहिला बाँदरले डान्स गर्दाखेरि बाँदर नजाउँदाखेरि हनुमान डान्स गर्दाखेरि पगला भयो तर उहाँको अब्जेक्टिभ अर्कै थियो दिल्लीबाट आउँछ हेर्नेहरू सरदारहरू आउँछ नि सरदारहरू झाँक्री डान्स हेर्ने चाहिँ सरदारहरू साउथ इन्डियाको है कहाँले टिका लगाएको अन्नाहरू आउँछ आरजिआईकोहरू हो कि होइन रहेछ यहाँ त के रहेछ हुनु आँटेको छ अब ठ्याक्कै हुनु आँटेको छ त्यति बेला कसले क्रेडिट लाने ठ्याक्कै हुँदा भर्खर भर्खर आएकोहरूले त हुँदैन उनीहरूले त बुझेको छैन यतादेखि अब 2007 सातमा जन्मिने पार्टीले अलिअलि बुझेको होला अलिअलि अलिअलि तर सातको उता जन्मिनेहरूले त झन्कै पनि बुझेको छैन सिधै छ उनीहरूको कुरा लाल चौधेजु त्यसको लागि जिटिएको लागि लाल चौधे जितेको लागि म्युनिसिपालिटीको लागि लाल सिंहको जितेको लागि पञ्चायतको लागि हो जातिको त सोचै छैन है आज अलिकति दिशाको जस्तो गर्छ भोलि ममता बनिसके चोइ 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 भने नि पुछ अब त पुग्छ रहेछ चोइ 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 भने फेरि त्यो पुग्छ नै पुग्छ भक्तले अहिले पैसाहरू अलिकति नदिँदा दुःखन भएको खालि हो घरमा ड्युटी नगरेको जस्तो उनीहरूको बङ्गालकै हो बङ्गालकै हो घरमा मालिकले मासु नपाउँदा साबुनमा मासु नपाकेको थिए अर्को घरमा गएर यिनीहरूले लाला टुटुप गरेर आफ्नै मालिकलाई भुक्ने आफ्नै जातिलाई गाली गर्ने यस्तो छ र यो एकदमै अब हिजो मात्र मैले बोलेको थिएँ पोलिटिकल डिस्कोर्स हाम्रो चिजहरू एकदमै राम्रो छ दिल्लीको सङ्केतहरू छ त्यसै गएको होइन त्यसै बोलाएको होइन म पनि त्यसै त्यो होम मिनिस्टरबाट डनको म्युजिक लिएर बाहिर निस्केको होइन मैले दुई तिनजनालाई चाहिँ देखाएको छु एकदम फास्ट फास्ट मान्छेलाई एकदमै विश्वासी र मान्छेलाई के हुँदैछ कसो हुँदैछ र राजु विष्टको सन्दर्भमा पनि बोल्थ्यौँ राजु विष्ट है अब उहाँलाई हामीले जिताएको हो बिजेपीलाई जिताएको हो अब बिजेपीको विषयमा म जान्दिनँ बिजेपीले न्याय दिन्छ दिँदैन थाहा छैन राजनीति हो 9 करोड बङ्गालीको हितमा सोध्छ कि 1 करोड गोर्खाको हितमा सोध्छ राजनीति त गेम हो एरेथमेटिकको हिसाबको गेम हो बनियाको पार्टी हो बनियाहरूको पार्टी हो बिजनेसम्यानको पार्टीहरू हो उनीहरूले त गोलमोल के गोल भन्छ हेर्छ बङ्गालको 41 सिट हेर्ने कि दार्जिलिङको एउटा सिट हेर्ने है त्यही प्रकारले उनीहरूको विश्लेषण हुन्छ तर यो पालि एकदमै राम्रै छ हाम्रो झाँक्रीहरू नाचेर चारैपट्टि अब दैनिक प्रकोपले भएकोले गर्दा अहिले जति पनि सर्वेहरू हुँदैछ इन्डिया टुडेको सर्वेहरू हुन्छ बङ्गालमा चाहिँ बिजेपी डिक्लाइनमा छ अस्ति 18 जितेको थियो अब यो पालि 6 खालि देखाउँदैछ र म्याक्सिमम् सिट चाहिँ नर्थ बेङ्गालबाट हार्दैछ र जित्नु पनि नर्थ बेङ्गालबाटै जित्दैछ नर्थ बेङ्गललाई यिनीहरूले के प्रमिस गरेको थियो पहाडलाई के प्रमिस गरेको थियो बिजेपी हार्दा पनि हामीलाई फाइदै छ अब बिजेपी जित्दा फाइदै छ राजनीतिमा त्यस्तोहरू भन्छ विन विन हार्दा पनि जित जित्दा पनि झन् ठुलो जित यो प्रकारको राजनीति चाहिँ हरियो भण्डारको सुभाष घिसिङको राजनीति चाहिँ हार्दा पनि केही फरक नपर्ने जित्दा पनि ओके त्यो प्रकारको राजनीति किनभने हाम्रो राजनीति धरातल माटो जाति चिनारी अनुहारको लडाइँ हो केवल कुर्सीमा बस्ने होइन कुर्सीमा बस्ने बात उहिले हुकुम मेरे आका भनेर म मन किसिमलाई सोध्थेँ हुकुम मेरे आका म त कलकत्ता बस्छु त खुट्टा त म जस्तो कोहीले पनि रोक्दैन फेरि थाहा छ नि म जस्तो डिप्लोमेसी अरूले गर्नु सक्दैन फेरि हनुमानको डिप्लोमेसी हो र त्यस्तै गर्ने बाद उहिले नै म त्यो गर्दै थिएँ तर अब अन्त भयो सबै धेरै लिएँ हिजो पनि मैले भनेको थिएँ यो भन्नु जरुरी छ
एउटा दिनदिनै पोलिटिकल प्रेसेस दिनु जरुरी छ र अन्तमा म यही भन्न चाहन्छु कि दिनले पनि गोर्खाले अनरेस्पेक्ट गर्नु हुँदैन दार्जिलिङ सानो टुक्रा भनेर अनरेस्पेक्ट गर्नु हुँदैन सीपीआईएम र बुद्धदेव भट्टाचार्यले सुभाष घिसिङलाई अनरेस्पेक्ट गर्नु बुद्धदेव भट्टाचार्यले सुभाष घिसिङलाई अनरेस्पेक्ट गर्दा सीपीआईएम पनि डुब्यो बुद्ध बाबु पनि टाटा बाई बाई भयो अहिले सीपीएमलाई तपाईँले दुर्बिन लगाएर खोज्नुपर्छ दुर्बिन एसेम्ब्लीमा बङ्गाल विधानसभामा यसरी दुर्बिन लगाएर हेर्दा पनि सिपिएम भेटाउँदैन यस्तो दुर्गति भयो डाँडा पारीतिर पनि पैसा दिएर है पार्टी गर्नु खोज्दा 25 वर्ष सरकार के भयो झन्डी ऊ पनि हो बिगार्ने नाम लिनु हुँदैन बस्न एउटा बादल छुटछुके बादल थियो त्यति बेला पहाड बिगार्दा पहाडको भविष्य बिगार्दा 25 वर्ष गर गरे वा के हो म सिएम भएको भन्छ तर पहाडलाई अब भलो चिताउँदा ऊ भलो चिताउँदा पहाडको यो हामीले पाएको चिज बिगार्दा दुश्मनहरूलाई मद्दत गर्दा उसको पनि पतन भयो कङ्ग्रेस कङ्ग्रेसको पनि इन्टेन्सन रियल छ प्रियरञ्जन दास मुन्सी त्यति बेला इन्फर्मेसन एन्ड ब्रोडकास्टिङ र पार्लिमेन्ट्री अफेयर्स मिनिस्टरले गुच्चे गर्दा के भयो तिनीहरू पनि खुलेर गयो र यो प्रकारको छ बिजेपीले पनि खेलाइती सम्झिनु हुँदैन गोर्खाहरूलाई हामीलाई गोर्खाहरूलाई सिधा सादा गोर्खाहरूलाई गोरखनाथको अनुयायीहरूलाई महाकाल बाबा र सिन्चेल देवी भएको जग्गालाई अन्याय गर्दा उनीहरूको पनि पतन हुन्छ र गोर्खालाई न्याय दिने मौका पाएको छ पहाडलाई न्याय दिने मौका सुनौलो मौका हो जिन्दीको लागि उनीहरूको मौका हो त्यो मौकामा उनीहरू चुक्नु हुँदैन र समय धेर छैन 24 छ 24 भन्दा अगाडि गर्नुपर्छ मैले हिजो पनि भनेको थिएँ यो हातमा उहाँको देब्रे हातमा भारतको संविधान सर्वोपरि सर्वमान्य सर्वश्रेष्ठ भारतको संविधान उठाउँछु र आफ्नो दाहिने हातमा भारतको तिरङ्गा अति प्यारो किनभने हामी गोर्खाहरू नेसनलिस्ट हौ राष्ट्रभक्त हौ यो उठाउँदैछु हामी प्रत्येक गोर्खाले यसलाई सम्मान गर्नुपर्छ हामीले गरिरहेको छौँ आजको दिनसम्म सुभाष घिसिङले हामीलाई सिकाउनु भएको थियो आफ्नो देशको झन्डा भन्दा प्यारो आफ्नो पार्टीको झन्डा पनि होइन आफ्नो देशको संविधान भन्दा ठुलो हाम्रो पार्टीको कन्स्टिट्युसन पनि होइन तर हामी गोर्खालाई मजबुत पनि गर्नु हुँदैन त्यति साह्रो हेप्नु पनि हुँदैन किनभने गोर्खा भनेको कुकी होइन कुकी कुकी त जाग्यो अत्याचार अन्याय हुँदा कुकी त जाग्यो हाम्रोमा भारतको संविधान भारत देशको झन्डा सँगसँगै हाम्रो पुर्खाहरूको गोर्खाहरूको पुर्खाले ख्याति कमाएको आपाले हामीलाई चिनाइरहेको भनिन्छ नि गन अ गन गन मे रन आउट अफ बुलेट्स खुकुरी रिमेन्स फर एभर भन्छ नि त्यो देवी खुकुरी पनि हाम्रो हातमा छ यो खुकुरी पनि हाम्रो हातमा छ गोर्खाको पहिचान हो गोर्खाको परिचय हो देवीको यो दैविक हतियार देवीको हातमा हुने हतियार हो हामीलाई यसलाई दाबबाट निकाल्नु मजबुर नगरौँ दिल्लीले यति भन्दै मेरो छोटो सम्भाषण यही अन्त गर्न चाहन्छु